Hello, good evening everyone. So this is my second vlog. यो मेरो सेकेन्ड ब्लग हो. सो फेरि म अनि विष्णु दाई जो मेरो दाई हुनुहुन्छ. सो हामी दुईजनाले प्लानिङ गरेको छु कि हामी दुईजना उता आज बलिउड पार्क जाने. हेर्नुहोस् म तपाईँहरूलाई देखाउँछु त्यो पार्क. एकदम राम्रो पार्क छ. सो अहिले हामी रुममा छु होइन. रुमबाट निक्लेर चाहिँ अब यहाँबाट जाने हो. सो भनिरहनुहोस् म तपाईँहरूलाई त्यो पार्कको भ्यू देखाउँछु. दाई रेडी हो? यहाँ कम्बल सम्बल उयो गरेर रेडी छ अहिले हाम्रो दाइ. अर्को हाम्रो यहाँ मिस्टर विनय, उसले एकदम खाना खाँदैछ मजाले. ओ यता हेर्नु न त अन्त, उहाँले एकदम भाँडालाई फोकस गरेर खाना खाँदैछ. हेलो दाइ, लिफ्ट दबाउनु पऱ्यो होइन. सो हामी लिफ्टमा आएको छौँ. सो लिफ्ट अरे यहाँ भित्र आइसकेको छ. सो अहिले हामी आफ्नो फ्ल्याटदेखि तल आएको छु होइन. अहिले हामी बाहिर आइसकेको छु होइन. अब यहाँबाट मलाई त्यहाँ जानुपर्छ मेन रोडमा. अन्त मेन रोडबाट गएर त्यहाँबाट चाहिँ ट्याक्सी जानुपर्छ, किनभने हिँडेर चाहिँ नजाउँ होला हो, किन गरम छ अलिकति. चस्मा ल्याउनु पर्छ उसले. ठिकै छ. कति साल हामी लास्ट टाइम कहिले गएको थियो विष्णु हामी? एक साल पहिला गएको हामी होइन, लकडाउन हुनुभन्दा अगाडि होला होइन. सो हामी फेरि अब त्यो जाँदैछु. आई थिङ्क द सेकेन्ड टाइम हुन्छ यो हाम्रो त्यो भिजिट. एकदम राम्रो पार्क छ, पुरै ग्रिनै छ हो, चारैतिर हरियाली छ. सो तपाईँहरूलाई हामी देखाउँछु. सो हेरिरहनु. सो हामीलाई यहाँबाट पारी जानुपर्छ, रोड पारी. अहिले गाडीहरू आउँदैछ हो, हामी सिङ्गलबाट आउँछ. सो अहिले हामी रोड क्रस गर्नु लागि रस गर्दैछौँ हामी. खै हामी ट्याक्सी पकेको, ट्याक्सी पाएको छैन. ट्याक्सी पाउनु लागि धेरै अब मेहनत गर्नु पर्ला जस्तो छ हो. हामी अघि त्यहाँ थिएँ, अहिले यता आएको छ ट्याक्सीको लागि हो. सो ट्याक्सी हेर्दैछ हामीले. सो फाइनली ट्याक्सी पाएँ होइन. ट्याक्सीमा जाँदैछ हामीले. अघिदेखिको वेटिङ गरेको थियो, दाइ पछाडि छ. सो अहिले ट्याक्सी पाएर यहाँबाट किन टाइम लाग्यो यहाँ चाहिँ जानेको भैया? पुग्छ अहिले पुग्छ भन्दैछ हो. सिटी सेन्टर हो. त्यहाँ हामी यताबाट घुमेपछि यो बलिउड पार्क होइन. बलिउड भन्नुहोस् न एउटा. दाइ जानु हुँदैछ बाहिर. निक्ल्यौँ न दाइ, जाउँ त्यहाँदेखि पार्क घुमौँ. एक्जिट आयो पार्क, मेन पार्क. हामी अब यहाँबाट मेन पार्क. सो हामी चाहिँ बलिउड पार्कको यहाँ आएको छु. पहिला यहाँ चाहिँ पानी थियो होइन, यहाँ चाहिँ फाउन्टेन थियो यहाँ होइन. फाउन्टेन थियो राम्रो, तर अहिले सायद प्रिकसनले गरेर होइन त्यो अहिले फाउन्टेन केही समयले बन्द गरेको होला. सो तै पनि राम्रो छ पार्क यहाँ घुम्नु. सो मैले सोचेको थिएँ चालु भयो भनेर, तर चालु भएको रहेन रहेछ. सो पानीहरू सबै यहाँ बन्द थियो. नभए यहाँ पुरा पानी हुन्थ्यो. यहाँ पानी हुन्थ्यो. अन्त उहाँबाट पानी सरर जान्थ्यो.
गरम छ हो। अब यहाँ सायद अहिले बाहिर गरम छ यहाँ। सो सोचेको थिएँ हामीले पानी यहाँ फाउन्टेनहरू चलिरहेको छ भनेर, सर अहिले फाउन्टेन चालु भएको छैन। सो बादमा चालु हुन्छ होला। फेरि हामी नेक्स्ट पालि आउने छु जब चाहिँ सायद अब एभ्रिथिङ नर्मल भएपछि होइन। सायद अब चारैतिर छ नि त कोभिडको छ नि त प्रब्लम होइन। तर लगभग अहिले सबै कम्ती भइसक्यो होइन चारैतिर। सो होप भेरी सुन होइन। सो एभ्रिवेयर होइन। सो जुन चाहिँ बन्द छ त्यो चालु हुन्छ होइन। कहाँ जान्छ यता जाउँ न। सो अहिले हामी वक गर्दैछु होइन। सो जग्गा खोज्दैछु कहाँ बस्ने भनेर, किनभने बाहिर पुरा गरम छ। सो यत्रो गरममा होइन, त्यो गरममा हुन्छ नि अलिकति चाहिँ शीतलको छाउँ पाउँदाखेरि होइन। उहाँ विष्णु दाई हो मेरो बेस्ट दाई होइन, नेपालबाट हुनुहुन्छ उहाँ। दाइ नेपालबाट कुन चाहिँ दबाई त लुम्बिनीको छेउ होइन, कता बुटवलबाट हो दाइ। एकदम मनको राम्रो जस्तो उहाँको अनुहार, उहाँको मन जतिकै राम्रो। सो हामी युजली लगभग हामी बसेको सायद हामी दुईजना हामी सँगसँगै बसेको लगभग 3 साल हुन आँट्यो। एकदम राम्रो बन्डिङ छ हामी बिचमा। पहिला पनि हामी 2 भाइ आएको थियो होइन। सो अहिले पनि 2 भाइ छु। मास्क माथि लाउनु जरुरी छ। सो अहिले दाइ पनि पसिना भएको छ होइन, म पनि पसिना भएको छु। अब सोच्दैछु हामी नेक्स्टमा हामी कहाँ जाने भनेर, किनभने बलिउड पार्क, किनभने पहिला एकदम राम्रो थियो कि कताबाट। सो यताबाट हामी वाच गर्छु दाइले भन्नुहुँदैछ। किनभने पहिला आउँदाखेरि चाहिँ के थियो भने एकदम राम्रो थियो कि सायद यो कोभिड आउनुभन्दा अगाडि चाहिँ चारैतिर ग्यादरिङ पनि थियो होइन, त्यो मजा थियो। प्लस चारैतिर हरियाली पनि थियो। सायद हामी सायद त्यो ठन्डा मौसममा आएको थियो होला सायद होइन, ठन्डा मौसममा आएको थियो होला सायद होइन। त्यतिखेर सबैले वक पनि गर्दै थियो होइन, त मजा पनि थियो। सो अहिले हठात हामी चेन्जमा आयो होइन। त गरम छ, तैपनि गरममा हिँड्नुको एउटा अर्को मजा छ। सो यो चाहिँ नानीहरू खेल्ने पार्क छ हो। सो यो चाहिँ नानीहरू खेल्ने पार्क हो, चिल्ड्रेन पार्क भन्छ नि त्यस्तो हो कि। धेरै राम्रो छ, इट्स नाइस, भेरी नाइस। सो समय पाउँदाखेरि स्पेसली विन्टरमा राम्रो हुन्छ यहाँ होइन, विन्टरमा चाहिँ एकदम राम्रो हो। सो यहाँ फुलहरू फुलिरहेको छ होइन, विच आइम गोइङ टु सो यु। सो हामी अहिले 2 भाइ फोटो सुट गरेर होइन थाकेर यहाँ 2 भाइ बसिरहेको छु। कस्तो फिल भइरहेको छ विष्णु तपाईँलाई? गर्मी छ, शीतल पनि छ रुखहरूले गर्दा। जस्तै चलिरहेको छ चिसो चिसो हावा, चिसो छ हावा। स्पेसली चाहिँ डिसेम्बरमा आउँदा चाहिँ रमाइलो हुन्छ होला नि है। डिसेम्बरमा चाहिँ किन अहिले त समर हो नि त होइन, तर हाम्रो जाडो मौसममा ठिक हुन्छ। जाडो मौसममा चाहिँ स्पेसली यहाँ गरमै छैन। सायद हाम्रो उतातिर चाहिँ दार्जिलिङतिर भयो होइन, नेपालतिर भयो, त्यो चाहिँ रेनी सिजन होला अहिले होइन। तर यहाँ चाहिँ अहिले गरम चाहिँ स्टिल गरम छ हो। अन्त सायद विन्टरमा आउँदा चाहिँ एकदम रमाइलो हुन्छ। सायद योपालि विन्टरमा तिनीहरूले सायद खोल्छ होला नि त पानी पनि है, किनभने पहिला चाहिँ यहाँ के थियो भने पहिला चाहिँ अहिले पनि नराम्रो छैन पार्क, अहिले पनि एकदम राम्रो छ नेचर होइन, पुरा ग्रिनै ग्रिन छ होइन। फ्लावर हेरिहाल्नु तपाईँलाई अघि होइन। सो यो पार्क नानीहरूको लागि त्यहाँ छ खेल्नु लागि होइन, अन्त बस्नु लागि मजाको छ। सायद मान्छेहरू पनि बसिरहेको छ पर। सो यहाँ के खास चाहिँ छ भन्दाखेरि त्यो ग्रिनरी छ कि एभ्रिवेयर इज ग्रास के होइन। स्पेसली इफ यु कम इन विन्टर सिजन होइन, सो यु विल फिल द्याट्स यु नो अरे म कहाँ आएँ क्या, यति राम्रो प्लेस त्यस्तो फिल हुन्छ होइन। किनभने म सायद हामी यस्तो विन्टरमा आएको थिएँ, हामी 2 भाइ होइन, 2 भाइ नै आएको थिएँ। तर हामी हिँड्दै आएको थिएँ, त्यतिखेर चाहिँ हामी सरप्राइज भयो कि अरे यता पनि यस्तो राम्रो जग्गा रहेछ, यति मजाको रहेछ भन्ने हो। अन्त त्यही सोचेर आएको थिएँ होइन। जग्गा अहिले पनि राम्रै छ, नट ब्याड होइन, इट्स गुड।
यताबाट जाने। सो दाइले भन्नुहुँदैछ उताबाट घुमेर चाहिँ त्यहाँबाट घुमेर चाहिँ हामी यस्तो घुम्ने भन्दैछ। सो अब हामी जाँदैछ। हेर्नुहोस् कति राम्रो ग्रिनेरी छ। सो अहिलेको 4:30 भयो होइन। सो स्टिल हामी पार्कमा छौँ। यो पार्क होइन एकदम रमाइलो छ। यतापट्टि सिटी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। बिल्डिङ छ। सो स्टिल पार्कमा छ। अहिले घाम डुब्नु आँट्यो होइन, सनसेट हुन आँट्यो। यहाँ हाम्रो सर गाडी लिएर आउनुहुन्छ पछाडि। सो देख्नुहुन्छ तपाईँहरूले यहाँ गाडी लिएर सायद चेक गर्नुलाई जानुभएको थियो होला होइन। So I can say this park is one of my favorite park, even they close the fountain and I think for some reason, maybe they will open very soon, we hope. So we are going to see that view again. सो जस्ट हामीले अहिले भर्खर अलिअलि फोटो खिचेँ। सो फोटो खिचेर अब हामी यो पार्कको परिक्रमा गर्दैछु। तपाईँहरूलाई म देखाउँछु होइन, जुन चाहिँ फाउन्टेन थियो होइन, त्यो फाउन्टेन अहिले केही सायद त्यो पेन्डेमिक आएर त्यो हुन्छ नि, त्यो ग्यादरिङ नहोस् भनेर सेफ्टीको लागि बन्द गरिदिएको छ होइन। सो यो चाहिँ क्रिकेट मैदान हो, क्रिकेट प्लस फुटबल दुईवटा मैदान हो। देख्न सक्नुहुन्छ, तपाईँलाई देखाउँछु। यो चाहिँ फुटबल क्रिकेट दुईवटा मैदान हो, एकदम ठुलो छ यो मैदान, क्रिकेट मैदान। दाइले फोटो गर्नुहुँदैछ। यहाँ चाहिँ टनल हो। अब यहाँ टनलबाट हामी जाँदैछौँ। सो यो चाहिँ त्यो टनल हो होइन, हेभी तपाईँको हेर्नुहोस् कलरले भरेको टनल यो, अनि प्रिन्टेड हो यो। भेरी नाइस। हेभी दाइ कस्तो त छ जग्गा, दामी छ नि है। यहाँ चाहिँ होइन मान्छेहरू हेभी भिजिट गर्छ होइन, स्पेसियली घुम्नुको लागि होइन। सो फर्स्ट टाइम यहाँ पसेको, पहिला आएको थिइनँ म होइन। सो दिस इज द फर्स्ट टाइम होइन। I am going through this tunnel, beautiful tunnel, I could say. There is no doubt about it. And अब यहाँ बाहिरको भ्यू एकदम राम्रो छ। सो यो टनल, सो त्यहाँबाट हामी आउट हुन्छौँ। त्यहाँबाट हामी इन भएको थिएँ होइन। अच्छा, त्यहाँबाट इन भएको थिएँ। अब हामी त्यहाँबाट आउट हुन्छौँ। So still I remember this place. Last time I think the 1 year ago I think मैले यहाँ बसेर पिक्चर लिएको थिएँ, फोटो लिएको थिएँ. I still remember that time. सो दाइ उता जानु हुँदैछ,
दाइ चाहिँ उतापट्टि जुन चाहिँ त्यहाँ पानी छ अलिक उताबाटको त्यसलाई भ्युजलाई इन्जोय गर्नु हुँदैछ। सो हामीले पानी छैन सोचेको थियो होइन, तर स्टिल वी आर भेरी ह्याप्पी द पानी रहेछ। सो भेरी नाइस प्लेस। सो यही कारण हो कि यो प्लेसलाई होइन म भिजिट गर्नु मन लाग्छ मलाई, घरिघरि भिजिट गर्नु होइन। तपाईँ हेर्नु सक्नुहुन्छ पछाडिको ग्रिनेरी। सो यही कारण हो कि यो प्लेस एकदम राम्रो छ कि फुल ग्रिनले भरिएको छ। त्यो सायद अब हामी यहाँ गएर खानेकुरा सोच्दैछौँ। दाइ हो जानुभएको छ विष्णु दाइ। विष्णु के हेर्नु भएको? दाइले यहाँ म्याप हेर्नु हुँदैछ। दाइ यो चाहिँ म्याप हो। कता घुस्यो यहाँ? दाइले हेर्नु हुँदैछ हामी कताबाट घुस्यो भने। सो टाइम बितेको चाल पाएको छैन होइन। अहिले हामी यहाँको सायद 1 घन्टा छेउछाउ हुन आँट्यो होला। सो जति बस्यो उति रमाइलो। एकदम राम्रो प्लेस छ। त्यो रेस्टुरेन्ट हामी त्यहाँ चाहिँ अब जुस खानु आएको होइन, त्यो लागेको छ पुरा। सो अब हामी यहाँबाट निक्लिनु भनेर सोचेको होइन। सो घुमिसकै भयो। सो हेरि पनि सक्यो। सो हामी यहाँबाट फेरि लोकेसन हेर्दैछ। अब यहाँबाट हामी कहाँबाट जाने भने निक्लिनु भनेर। सो हामी 1 राउन्ड हिँड्दैछौँ। त्यहाँबाट फेरि हामी निक्लेर चाहिँ हामी निक्लिने गेटबाट। दाइ र म दुईजना यहाँ हो 1 साल पछि भन्दा पनि 1.5 साल पछि हामी सायद फर्स्ट टाइम सेकेन्ड टाइम हो यो यहाँ। सेम मौसममा हामी आएको थियौँ लास्ट टाइम पनि, त मतलब टाइमिङमा आएको थिएँ, तर मौसम भिन्नै थियो त्यतिखेर चाहिँ के थियो भने यहाँ चाहिँ यहाँको विश्वको सबैभन्दा लामो झोलुङ्गे पुल। विश्वको सबभन्दा लामो झोलुङ्गे पुल भन्नुहुन्छ म त अहिले हो। उहाँ नेपालबाट लागेर इन्डिया भएर भुटान गएको भने जस्तो। यो मुभमेन्टलाई चाहिँ होइन, सो मैले क्याप्चर गर्न चाहेको किन क्याप्चर दिस मुभमेन्ट होइन कि लाइफ इज भेरी सर्ट होइन। वी नेभर नो होइन वाट थिङ्स विल ह्यापन्स नेक्स्ट होइन। सो तर एउटा सम्झनालाई क्याप्चर गरेको छ भने होइन, चाहे यो जग्गा होस्, चाहे मेरो दाइसँगको बिताएको समय होस् होइन, चाहे यो क्यामेरासँग बोलिदिएको समय होस्, त्यो कुराहरू सम्झना आउँछ कि होइन। इभन हामी रहौँ नरहौँ होइन, तर यो कुरा सम्झना रहन्छ कि स्टिल रहन्छ। सो त्यही हो। अब त्यस्तो मेरोमा त्यस्तो कुनै अर्को इन्टेन्सन होइन। सो यहाँ ब्रिज छ, ठुलो ब्रिज है। सानोबाट तालाब जस्तो छ यहाँ, नदी छ, त्यसले माछाहरू छैन हो, मिरिक झिल जस्तो हाम्रो क्या। सो लु हेर्नुहोस्, लु द भ्युज, इट्स वाइ विच आई वाज टकिङ अबाउट द भ्युज, द ब्युटी अफ द पार्क, which I was talking about earlier, right? About its beauty. It's a very nice place. I love to visit this place again and again. So daily exit gate खोज्नु हुँदैछ हैन। My brother, he wants to go outside, me too, right? We are trying to find the exit gate. So still we are searching for the exit gate. Place is very nice. So I enjoyed my time with my brother here in park. म दाइले यहाँ एक्सर्साइज गर्नु हुँदैछ। म दाइले यहाँ दाइ कहाँ पुग्नु भयो तपाईँ अहिलेसम्म? सालमे दाइले एकदम सालमे पुग्नु लाग्यो भन्नुहुन्छ दाइले होइन। एकदम उहाँले कुदाउनु हुँदैछ, कुदाएको सालमे पुग्यो भन्नुहुन्छ। लाइसेन्स छ कि तपाईँको? Hollywood Park. So it's very nice park. So I can say time goes very fast. अघि आएको जस्तो लाग्दैछ मलाई होइन, अघि आएको जस्तो लाग्दैछ, तर टाइम धेरै छिटो जान्छ कि। सो त्यही हो। अब हामी यहाँबाट पार्कबाट निक्लिने हो। अब हामी यहाँबाट पार्कबाट निक्लिँदैछौँ होइन। टिल देन वेट गर्नु होला मेरो नेक्स्ट ब्लगको लागि। सो
नेक्स्ट ब्लग म सोचेछु अर्को ब्युटिफुल पार्कको लागि, ब्युटिफुल जग्गाको लागि। सो म त्यो प्लान गर्दैछु। सो नेक्स्ट भिडियोको सम्मको लागि वेट गर्नुहोस्, अनि म फेरि यस्तै राम्रो भिडियो लिएर आउनेछु। सो गाइस अब हामी यहाँबाट जाने होइन, सो गेट त्यहाँ हो। सो हामी यहाँबाट निक्लिँदैछु। सो तपाईँहरूलाई यो पार्कको बारेमा इन्फर्मेसन भयो होइन, राम्रो लाग्यो होला। हामी आउँदाखेरि ट्याक्सीले हामीले एकैचोटि ल्याएको थियो सालमियाबाट होइन, यदि तपाईँ नेगोसिएट गर्नु भने कम्ती पनि पाउनुहुन्छ तपाईँ ट्याक्सी होइन। तर इभन त कम्फर्टेबल त्यो नेगोसिएट गर्नु चाहनु हुँदैन द्याच भन्ने भन्छ नि, नेगोसिएट गर्नु चाहँदैन त ठिकै छ नि त भन्नु चाहनुहुन्छ भने होइन। तर तिनीहरूले एकैचोटिमा नर्मल एकैचोटिमा ल्याइदिन्छ। सो हामी पसेको त्यहाँबाट होइन, यो ठुलो पार्क, यो ठुलो ग्राउन्ड हो, त्यसको उत्तरबाट हामी पसेको त घुम्दै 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 हामी त्यहाँबाट हामी यता हुँदैछ। सो हाम्रो एक्जिट त्यो हो। सो म यहाँबाट जाँदैछु, अब हामी रुम जाँदैछु। सो होप तपाईँहरूलाई यो पार्क राम्रो लाग्यो, यसरी मैले इन्जोय गरेँ, त्यस्तो तपाईँले इन्जोय गर्नुभयो तपाईँहरूले। सो डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब भन्नु अरे होइन। सो म तपाईँहरूको लागि अर्को नयाँ भिडियो लिएर आउँदैछु। टिल देन टेक केयर।